सबैलाई चाहिँ खुसी हुन्छ। तपाईँको अभिवादनपछि तपाईँको साथीलाई भेटेर भन्नुहोस् तपाईँले गएको हप्तामा प्रत्येक दिन 3 अध्याय बाइबल पढ्नुभयो भनेर सोध्नु त। कतिजनाले गएको हप्ताबाट 3 अध्याय प्रत्येक दिन पढ्नु भयो? हात चाल्नु त। 1 जना 2 जनाले। अनि तपाईँले बाइबल पढेर के बुझ्नुभयो? छोटोमा गवाइदिनु त। कुन भाग पढ्नु भएको थियो अनि त्यहाँबाट के बुझ्नुभयो? सुन्नुहोस्, बाइबल पढ्नु एउटा कुरा हो, तर नबुझे पनि पढ्नुहोस् है। जब तपाईँले बाइबल पढ्न सुरु गर्नुहुन्छ, तपाईँले परमेश्वरको वचनसँग कुराकानी गर्न सुरु गर्नुहुन्छ नि, अनि त्यसपछि त्यो बाइबलको वचन अनुसार तपाईँको जीवन थियो कि थिएन त्यो पनि तपाईँले जाँच्नु पर्यो। आमेन। किनकि जबसम्म हामी परमेश्वरको वचनसँग सङ्गत गर्दैनौँ नि, तबसम्म हामी जहिले पनि शैतानले हामीलाई आफ्नो कब्जामा पारिरहन्छ। अनि मलाई थाहा हुन्छ यो मान्छेहरू कोसँग सङ्गतमा छ भन्ने कुरा। तुरुन्तै ऊ परमेश्वरको वचनसँग सङ्गत छ भने उसले परमेश्वरको वचनको कुरा ल्याउँछ, परमेश्वरको वचनको सङ्गतमा छैन भने उसले सांसारिक साथीभाइको कुराहरूमा ल्याउँछ। अनि उसँग कुनै पनि आत्मा छुट्याउने वरदान हुँदैन, सांसारिक मानिस जस्तो मात्रै हुन्छ है। त्यसैले तपाईँले परमेश्वरको वचनलाई पढ्ने बानी बसाल्नुहोस्। आमेन। अनि परमेश्वरको वचनले भन्न खोजेको कुरालाई पनि बुझ्ने प्रयास गर्नुहोस्, प्रार्थना गर्नुहोस्। परमेश्वरलाई धन्यवाद छ। पहिला हामी प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ, तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नु होला र हात उचाल्नु भएको बिरामी जति उभिनुहोस् र तपाईँको जहाँ समस्या छ त्यही हात राख्नुहोस् र तपाईँको दुखेको ठाउँमा तपाईँले हात राख्नुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। अरूहरूले बिरामीतिर हात बढाइदिनुहोस् ल। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू, शारीरिक दुर्बलताहरू छन्, त्यसलाई हामी येशूको नाउँमा र येशूको कुर्राको चोटमा सबै रोगहरू निको भइसकेको घोषणा गर्दछौँ। प्रभु, तपाईँले हरेक तपाईँका छोराछोरीको शिरदेखि बेतालासम्म तपाईँको रगतले ढाक्नुहोस् र तपाईँको पूर्ण चङ्गाइ र छुटकारा ल्याउनुहोस्, स्वतन्त्र बनाउनुहोस् प्रभु, येशूको नाउँमा। हुन्छ, बस्नुहोस्। र दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ। बाइबल परमेश्वरको वचन बाइबल शास्त्रले बताउँदछ काम नगर्नेले खाना पनि के गरोस्? नखाओस्। काम नगर्ने मान्छेले, काम गर्ने मान्छेले त खाओस्। किनकि परमेश्वरले अल्छे मान्छेको परिकल्पना गर्नु भएन। किनकि परमेश्वरले मानिसलाई सृष्टि गर्नु हुँदाखेरि आफ्नै स्वरूपमा बनाउनु भयो। त्यसैले परमेश्वरको स्वरूपको एउटा महत्त्वपूर्ण क्षेत्र चाहिँ काम गर्ने मानिस, परिश्रमी मानिस। आमेन। त्यसैले तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको कारोबारमा, तपाईँको तलबमा वृद्धि चाहिन्छ भने हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु। र याद गर्नुहोस्, हामी अल्छे मान्छेको लागि प्रार्थना गर्दैनौँ। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचनअनुसार विभिन्न किसिमको व्यवसायमा, रोजगारमा रहेर काम गरिरहनु भएको छ। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँका छोराछोरीको व्यवसायमा, कामहरूमा, व्यापारहरूमा तपाईँले बेहिसाब आशिष र उन्नति दिनुहोस्। उहाँको कारोबारको भोल्युमलाई बढाइदिनुहोस् प्रभु, उहाँको आर्थिक क्षेत्रफलहरू बढाइदिनुहोस्। पिता, हामी प्रार्थना गर्छौँ जसजनाको रुपियाँ पैसाहरू फसेको छ त्यसलाई हामी येशूको नाममा उठ्ने आज्ञा दिँदछौँ प्रभु। हरेकलाई ऋणबाट मुक्त गराइदिनुहोस् प्रभु, हामी तपाईँसँग प्रार्थना गर्दछौँ। हामी प्रार्थना गर्छौँ प्रभु, अनि हरेकको तलबमा वृद्धि गराइदिनुहोस्। अनि प्रभु, जसरी अहिले नयाँ सेसन सुरु हुँदैछ अनि हरेकको बालबच्चालाई नयाँ स्कुलमा भर्ना गर्छ, त्यसको लागि चाहिँ स्कुल फीहरू, असल स्कुलहरू प्रभु तपाईँले हरेकलाई जुटाइदिनुहोस् र आशिष दिनुहोस्। पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
र ताकि प्रभुजी हाम्रा पुनरुत्थान एक्लेसिया मण्डली परिवारका हरेक सदस्यहरूले असल घाँस बाँस कपास शिक्षा दिशा प्राप्त गर्न सकुन् र आफ्नो सृष्टिकर्ता परमेश्वरको महिमा गर्न सकुन्। धन्यवाद छ येशूको नाम, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज हामी प्रभु येशूको परीक्षाको तेस्रो खण्डमा हेर्नेछौँ र सम्भवतः आज हामी यसलाई सिध्याउनेछौँ। र मत्ती 4 को 1 देखि 3 म पहिला पढिदिन्छु। मत्ती 4 अध्यायको 1 देखि 3। तब दियावलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। तब परीक्षा गर्नेले उहाँका आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। 1 देखि 3 पद पहिला हामी हेर्नेछौँ। सुन्नुहोस्, यो खण्डमा हामी एउटा महत्त्वपूर्ण कुरा के गर्छौँ भने हामीले पनि 40 दिनको प्रार्थना सिद्धाएका छौँ। प्रभुलाई धन्यवाद होस् र परमेश्वरले हरेकलाई प्रार्थना गर्ने आत्मा दिउँ, आमेन। किनकि प्रार्थनामा नै हामीले धेरै समस्याहरू समाधान गर्दछौँ। प्रार्थनाले हाम्रो धेरै कुराहरू आउँदछ, किनकि परमेश्वरलाई हामीले प्रार्थना निमन्त्रणा गरेका हुन्छौँ। जब हामीले प्रार्थना गर्छौँ हामीले के भनेका हुन्छौँ, परमेश्वर तपाईँ सबै थोक हुनुहुन्छ, म केही पनि होइन, त्यसैले मेरो जीवनमा तपाईँको आशिष वर्षाउनुहोस्, आमेन। त यो खण्डमा हामी देख्छौँ येशूलाई पाप गर्न बहकाउने शैतानको उद्देश्य हो। अनि कतिचोटि हामीहरू प्रार्थना गर्दाखेरि हामीले कोसँग समय बिताउँछौँ, त्यो एउटा महत्त्वपूर्ण कुरा हो। अनि प्रभु येशू ख्रीष्टले त्यो कुरालाई ल्याउनुहुन्छ। अनि यहाँनिर शैतानले ल्याएको एउटा कुरा के भने, यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने, यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने, प्रभु येशूले पानीको बक्सा लिँदाखेरि स्वर्गबाट परमेश्वर पिताले के भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। परमेश्वर पिताले गर्नुभएको घोषणालाई प्रभु येशूले सुन्नुभएको थियो, शैतानले पनि सुनेको थियो। अनि शैतानले प्रभु येशूलाई त्यही वचनमा शङ्का गर्न लाउँछ। शैतानको काम चाहिँ परमेश्वरको वचनमा शङ्का गर्न हो। अनि यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने, अनि यदि यो जुन शब्द छ यसले चाहिँ शङ्का उत्पन्न गर्ने प्रयास गरिरहेको छ, यहाँ येशूको अस्तित्वमाथि नै शङ्का हाल्ने प्रयास गरेको छ। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने हो। र आदम र हव्वाको परीक्षामा परमेश्वरको वचनमाथि शङ्का हालिदियो हो कि परमेश्वरले तिमीलाई कुनै रुखको फल नखाने भन्नुभएको छ। अनि हव्वाले थपिदिन्, नखानु र नछुनु पनि भन्नुभएको छ। उनीहरूले परमेश्वरले यद्यपि नछुनु भन्नुभएको थिएन, उसले शब्द थपिदिन्छ। अनि त्यसपछि शैतानले त्यहाँनिर होइन होइन तिमीले जुन दिन त्यो फल खान्छौ तिमीहरूको आँखा खुल्नेछ, तिमीहरू परमेश्वर जस्तै हुनेछौ। शैतानले आफ्नो कुरा गर्छ, परमेश्वरको वचनमा आफ्नो कुरा हाल्छ। त्यसैले हामीहरूले जहिले पनि प्रियहरू, तपाईँले परमेश्वरको वचन मनन गर्नुपर्ने, अध्ययन गर्नुपर्नेको कारण चाहिँ के भने, कुनै पनि व्यक्तिले वचन बोल्दाखेरि त्यो परमेश्वरको वचन हो कि होइन तपाईँले तुरुन्तै छुट्याउन सक्नुपर्छ। त्यो छुट्याउने आधार चाहिँ जब तपाईँले परमेश्वरको वचनलाई पढ्न सुरु गर्नुहुन्छ त्यसपछि तपाईँले छुट्याउन सक्नुहुन्छ। किनकि अन्तको दिनमा धेरैको प्रेम सिलाएर जानेछ। अनि धेरै मान्छेहरूले शैतानका कुराहरूलाई सुन्नेछन्, उनीहरू आफ्नो मनपरी जीवन जिउनेछन्। तर हामी परमेश्वरका जनहरू चाहिँ परमेश्वरको वचनको अधीनमा हामी जिउनुपर्छ र त्यसको लागि परमेश्वरको वचन पढ्नु पर्यो, आमेन। आज धेरै मानिसहरू परमेश्वरभन्दा बढी भौतिक आशिषको खोजी गर्छन्। उनीहरूले सेवाकाईमा पनि पहिला परमेश्वरको मुहार खोज्नु सट्टा पहिला परमेश्वरको गोजी खोज्छ। तर परमेश्वरको वचनले बताउँछ मत्ती 6 को 25 देखि 33 मा हेर्नुभयो भने परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र अनि अरू सबै थोक तिमीहरूलाई थपिनेछ, आमेन। परमेश्वरको राज्य र धार्मिकताको पहिला खोजी गर। त्यसैले पहिला चाहिँ परमेश्वरको राज्य, परमेश्वरको धार्मिकता खोजी गर्नु पर्यो। अनि पहिला परमेश्वरको पकेट खोजी गरेपछि के हुन्छ? अनि त्यहाँबाट मान्छेहरू होइन बाँच्न त पैसा चाहिहाल्यो नि, परमेश्वर मूर्ख हुनुहुन्छ, पेट बनाउने परमेश्वरले पेटमा हाल्ने कुरा दिनुपर्छ भन्ने थाहा छैन। तर शैतानले चाहिँ पहिला के भन्छ, पहिला पेटको इच्छा पुरा गर। यो चाहिँ फरक हो। अनि यहाँनिर शैतानले भन्छ यदि तपाईँ भन्ने शब्दहरूले प्रमाणित गर्नुपर्ने पनि माग गर्छ। यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने प्रमाणित गरेर देखाउनुहोस्।
म मेरो बाउको छोरा भने मैले प्रमाणित गर्नुपर्छ। मेरो बाउको छोरा। आमेन। शैतानले बिहाको कुरा लिएर आएर प्रभु येशू ख्रीष्टलाई परमेश्वर पिताले घोषणा गरिसक्नु भएको छ अनि फेरि त्यसलाई प्रमाणित किन गर्नु पर्यो? परमेश्वरको प्रकाशको सत्यतामाथि शङ्का लिराउने प्रयास शैतानले गर्छ। परमेश्वरले जुन प्रकाश दिनुभएको छ, जुन वचनको घोषणा गर्नुभएको थियो, परमेश्वरको घोषणाको विरुद्धमा शैतानले आफ्नो घोषणा ल्याउँछ। अनि कहिलेकाहीँ हामीले उद्धार पाएका छौँ कि छैनौँ भन्ने कुरामा नै पनि शङ्का ल्याउँछ। शैतानले विभिन्न किसिमको कुरा चाहिँ तपाईँको दिमागमा भरिरहन्छ। त्यसैले हामी कोसँग बढी सङ्गत गर्छौँ, तपाईँ कोसँग बढी सङ्गत गर्नुहुन्छ तपाईँको बोलीबाट थाहा हुन्छ। तपाईँ परमेश्वरको वचनमा सङ्गत गर्नुहुन्छ भने तपाईँले परमेश्वरको वचनको कुरा बोल्नुहुन्छ। अनि धेरै मान्छेहरू उनीहरू क्रिस्चियन मात्रै हुन्, उनीहरू येशूको चेला होइनन्, किनकि उनीहरूले येशूको वचन पढ्दा पनि पढ्दैन, येशूको वचनको आज्ञा पालन पनि गर्दैन। शैतानलाई येशू परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा थाहा थियो, साथै येशूलाई पनि आफू परमेश्वरको पुत्र भन्ने कुरा होला थाहा थिएन र? तर शैतानको काम नै शङ्का रोक्नु, शैतानको काम नै शङ्का रोक्नु। अनि धेरैजना मान्छेले विगतमा अरूको परिवारमा शङ्का रोपेको कारणले उनीहरूले आफैले त्यो कटिनी गर्नु पर्यो। अर्काको परिवार फुटाउँदा आफ्नै परिवार फुटेर गयो। अनि उनीहरूलाई थाहै हुँदैन कि म अहिले शैतानको सेवा गरिरहेको छु भन्ने कुरालाई थाहा पनि हुँदैन। त्यसैले हामीले थाहा गर्नुपर्छ, हामी परमेश्वरका जनहरूले। आमेन। त्यसै कारण पौलले लेख्दछन् कि हामीले मुक्तिको टोप लगाउनु पर्दछ, जुन एफएसी 6:17 भनेको छ नि, है मैले मुक्ति पाएको छु, त्यसैले त्यो मुक्तिको टोप मैले लगाउनु पर्यो। मेरो दिमागमा आउने विचारहरू, गलत विचारहरूबाट मैले त्यसलाई छुटकारा पाउनुपर्छ। एकजना चाइनिज परमेश्वरका दासले भनेका छन्, उसको नाम मैले बिर्सेँ, उसले के भन्छन् भने सुन्नुहोस्, हामीले हाम्रो दिमागमाथि टाउको माथिबाट चरालाई उड्नलाई रोक्न सक्दैनौँ। तपाईँ कतिजना हुन्छ चरालाई मेरो टाउको माथिबाट नउड भन्न सक्नुहुन्छ? हामी सक्दैनौँ, त्यो उडिहाल्छ। तर हामीले एउटा कुरा गर्न सक्छौँ, त्यो चरालाई हाम्रो दिमागमा गुण लाउन चाहिँ रोक्न सक्छौँ नि। आमेन। भन्न खोजेको कुरा के भने शैतानका विभिन्न विचारहरू तपाईँको दिमागबाट आउँछन् जान्छन्, है, तर त्यसलाई त्यहाँ गुण लाउन दिनु हुँदैन। आमेन। येशूको रगतले धोइ पखाल्नुहोस् तपाईँको दिमागलाई। अनि परमेश्वरलाई धन्यवाद होस्, उहाँले आफ्नो रगत आज पनि हामीलाई दिनुभएको छ। हाम्रो दिमागलाई परमेश्वरको वचनद्वारा सुरक्षित राख्न नितान्त आवश्यक छ। त्यसैले तपाईँले परमेश्वरको वचनमा मनन गर्नु चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। हाम्रो मुक्ति सुरक्षित छ, त्यसलाई कसैले पनि गिराउन सक्दैन, चोर्न सक्दैन। आमेन। किनकि यो मुक्ति येशू ख्रीष्टको आफ्नो तर्फबाट स्थापना गरिएको र येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, उहाँ चिहानमा गाडिनुभयो, तेस्रो दिन मुर्दाबाट बौर उठ्नुभयो। अब यो घटनालाई कसैले रोक्न सक्नेवाला छैन। यद्यपि शैतानले तत्कालीन समयमा रोक्ने प्रयास गरेका थिए। अनि शैतानले भन्छ यी ढुङ्गाहरूलाई रोटी होन् भनी आज्ञा दिनुहोस्, ढुङ्गाहरूलाई रोटी बनाउनु पर्यो। परमेश्वरले उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर प्रमाणित गर्नलाई ढुङ्गालाई रोटी बनाउन आवश्यक छ? त्यहाँ रोटी थिएन र बजारमा? प्रशस्त रोटी थियो नि, उहाँले ढुङ्गालाई रोटी बनाउनु पर्ने आवश्यकता थिएन नि। यो शारीरिक परीक्षा थियो, पेटको लागि परीक्षा, किनकि उहाँ भोकाउनु भएको थियो है 40 दिनसम्म नखाँदाखेरि। यद्यपि भोक लागेपछि उहाँलाई खाने अधिकार थियो, भोक लागेपछि खाने अधिकार थियो। तर यस परीक्षाको अर्को पक्ष चाहिँ परमेश्वरको घोषणामाथि शङ्का गराउनु थियो। यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, शैतानको कुरालाई किन उहाँले शैतानलाई किन प्रमाणित गरेर देखाउनुपर्छ? हामीले शैतानलाई प्रमाणित गरेर देखाउन आवश्यक छैन। यदि परमेश्वरले तपाईँलाई साँच्चीकै प्रेम गर्नुहुन्थ्यो, शैतानको कुरा नि, प्रभु येशू तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, परमेश्वरले साँच्चै नै तपाईँलाई प्रेम गर्नुभएको थियो, तपाईँ उहाँको प्रिय पुत्र हुनुहुन्थ्यो भने तपाईँको जीवनद्वारा परमेश्वर धेरै खुसी हुनुहुन्थ्यो भने भोकद्वारा मर्ने अवस्थासम्म किन पुर्याउनु भयो त परमेश्वरले तपाईँलाई?
शैतानको अर्को प्रश्न क्या। यदि परमेश्वर तपाईँसँग खुसी हुनुहुन्छ, उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, सबै कुरा जुटाउनुहुन्छ, किन तपाईँ भोकद्वारा मर्ने अवस्था भन्नु? हेर्नुहोस् त, तपाईँ आफैलाई हेर्नु त, तपाईँ भोकले कति अब पेट पनि खाल्के पऱ्यो होला होइन, खाना 40 दिन खाना नखाँदाखेरि, अनि शरीर पनि धेरै त्यो भयो होला, मुख पनि यो छ नि त खाना नपाउँदाखेरि छ नि मान्छेको भयो होला। तपाईँले आफैलाई हेर्नु त, परमेश्वरको पुत्रको रूपमा तपाईँसँग ढुङ्गालाई रोटी बनाउने सामर्थ्य र क्षमता छ भने किन यस उजाड स्थानमा खाना नपाएर मर्ने त? शैतानले त्यस्तो कुरा ल्याउँछ। त्यसैले प्रियहरू, हाम्रो जीवनमा यो शैतानको वचन हो कि परमेश्वरको वचन हो, त्यसलाई छुट्याउन सक्नुपर्छ। अनि एसावको परीक्षा हेर्नुहोस् है, एसावको परीक्षामा त्यस्तै छ। उत्पत्ति 25:29 देखि म पढिदिन्छु। एकपल्ट याकुबले सुरुवा पकाइरहेको बेलामा एसाव मैदानबाट आए, उनलाई भोकले भाउन्न छुटेको थियो। एसावले याकुबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकति खान देऊ न, मलाई भोकले भाउन्न छुटेको छ। यसै कारण उनलाई एदोम पनि भनिन्थ्यो। याकुबले भने, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्, म तपाईँलाई किन सित्तैमा खान दिनु? तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। किनकि याकुबले ज्येष्ठ अधिकारको अर्थलाई जब बुझे नि, किनकि उसको बाबाआमाले उसलाई ज्येष्ठ अधिकारको बारेमा बताएका थिए, त्यो ज्येष्ठ अधिकार बुझेपछि उनले महसुस गरे कि हेतेरी त्यो ज्येष्ठ अधिकार जसरी मैले पाएको भए, अनि त्यसपछि उनले भन्छ, उनी भान्सामा काम गर्ने भएको कारणले आमाको प्यारो पनि थियो याकुब। अब आमालाई भान्सामा सबै खानेकुरा पकाउनलाई सहायता गरिदिने, अनि आमासँग उसले मिठो मिठो खानेकुरा पनि पकाउन सिकेका थिए है। अनि त्यसपछि याकुबले भन्छ, म त मर्नै आँटेँ, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम? खानै पाएर म मऱ्यो भने ज्येष्ठ अधिकार के त त्यसै त जान्छ। तर सुन्नुहोस्, याकुबको हकमा दिनभरि खाना नपायो भने एक दिन बेलुका खाना नखाँदैमा मरिन्छ एसाव है। दिनभरि खाना नखाए पनि त मरिँदैन नि खास त। तर ऊ खानाको यति ठुलो दास थियो, उसले खानाको खातिर ज्येष्ठ अधिकारलाई पनि लत्याउँछ। अनि याकुबले भने, पहिला शपथ खाएर मलाई भन्नुहोस्, शपथ खानुहोस्। उनीहरूको जमानाको कुरा थियो त्यो। तब उसले शपथ खाएर आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे भनेको छ। हेर्नुहोस् त, या उत्पत्तिको पत्रमा ज्येष्ठ अधिकार बेचे केमा? एक साग खाना। शैतानले त्यस्तो मान्छेहरू जहिले पनि खोजी गर्छ। शैतानले जहिले पनि त्यस्तै मान्छे खोज्छ। को चाहिँ पेटको कुरालाई मात्र बढी जोड दिन्छ है। कहिले काहीँ उपवास बस्नु चाहिँ, यदि तपाईँसँग घिचोपनको समस्या छ भने है, उपवास बस्नु सिक्नुहोस् क्या, त्यसबाट छुटकारा पनि पाउन सक्नुहुन्छ। आमेन। त परमेश्वरले, शैतानको भाषा के भने, परमेश्वरले उचार स्थानमा 40 वर्षसम्म मन्ना वर्षाएर इजरायललाई खुवाउनु भयो। यदि तपाईँ सेवकाईमा जाने हो भने पहिला रोटीको ग्यारेन्टी गर्नुहोस्। तपाईँको आफ्नो रोटी आफै पक्का होस् है, तपाईँ भरे बेलुका तपाईँको खाना सके हुन्छ कि हुँदैन। पहिला परमेश्वर पिताको पकेट खोजी गर्नुहोस्। खानै नपाएपछि कसरी सेवकाई गर्न सकिन्छ र? उसले परमेश्वरले खानेकुरा जुटाउनु हुन्न भन्ने कुरामा पो शैतानले उल्टो प्रमाणित गर्न खोजिरहेछ हो। अनि धेरै मान्छेहरू खानालाई पहिलो प्राथमिकता दिन्छ। परमेश्वर घोडी बनाउनु भने परमेश्वरले त्यसमा चाहिने रोटी पनि चाहिन्छ भने उहाँलाई थाहा छ, उहाँले हाम्रो खेतीपातीमा पनि आशिष दिनुहुन्छ। तर पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर्नु। आमेन। पहिला परमेश्वरको मुहारको खोजी गर्नु पर्यो। परमेश्वरको मुहारको खोजी गर्यो भने अरू सबै थोक परमेश्वरले जुटाउनुहुन्छ। आमेन। मान्छेले भन्छ नि, भगवै त कोही पनि सेवाकाई गर्न सक्दैन नि, सक्दैन भने नगर्नुहोस्, किनभने तपाईँसँग परमेश्वर
माथि परमेश्वरले जुटाउनुहुन्छ भने विश्वासै छैन भने त्यस्तो मान्छे किन सेवकाईमा आउनु? त्यो नै पहिलो अयोग्यता भयो क्या उसको, डिस्क्वालिफिकेसन भन्छ नि। त्यो मान्छेलाई परमेश्वरले हेर्नुहोस्, सेवकाईमा आउने मान्छेले यो विश्वास हुनु पर्यो कि मलाई कसैले केही खान दिएन भने पनि परमेश्वरले आकाशबाट मन्ना झार्न सक्नुहुन्छ। आमेन। त्यो विश्वास त्यो व्यक्तिलाई छैन भने ऊ सेवकाई नगरे हुन्छ। त्यसैले प्रियहरू, मानिसहरू कसरी रोटीको दासत्वमा पर्छन्? शैतानले भन्छ, के तपाईँ उचाड स्थानमा भोकै मर्नु परमेश्वरको इच्छा हो र? तपाईँको परमेश्वरीय शक्तिलाई प्रयोग गरेर आफ्नो भोक मेटाउनुहोस् न, किन भोकै बस्नु? शैतानले धेरै कुरा लिएर आउँछ उहाँको जीवनमा। अनि येशूले भन्नुभयो, उहाँले के भन्नुभयो? 4 पदमा येशूले जवाब दिनुभयो, लेखिएको छ, लेखिएको छ। त प्रभु येशू ख्रीष्टले 40 दिन त्यतिकै हावामा खान नपाएर परमेश्वर पिताले मलाई दुःख दिनु भएको रहेछ भनेर बस्नु भएको होइन रहेछ नि। उपवासको दिनमा उहाँले परमेश्वरको वचन मनन गरिरहनु भएको थियो, उहाँले परमेश्वरको वचन पढिरहनु भएको थियो। जब शैतानले परीक्षा ल्याउँछ उहाँले भन्नुभयो, लेखिएको छ। शैतान परमेश्वरको वचनमा यसरी लेखिएको छ। अनि उहाँ येशू ख्रीष्ट परमेश्वरको वचनमा पर्खिनु भयो, उहाँ फर्किनु भयो, परमेश्वरको वचनमा फर्किनु भयो। अनि मलाई छक्क लाग्ने कुरा चाहिँ, कतिजना मान्छे बाइबलै पढ्दै फेरि म प्रचार गर्न चाहन्छु भन्छ। बाइबललाई ठिकसँग बुझ्दै नबुझिकन त्यतिकै प्रचार गर्न त कसलाई के प्रचार गर्न? वचनलाई नै नबुझिकन त्यतिकै हावादारमा प्रचार गर्ने त होइन नि। अनि त्यस्ता व्यक्तिलाई झुटा शिक्षाहरूको सुरुवात चाहिँ त्यहाँबाट हुन्छ। अनि येशू ख्रीष्ट परमेश्वरको वचनमा फर्किनुहुन्छ। 40 दिन 40 रात केही नखाइकन उहाँ जीवितै हुनुहुन्छ भने 41औं दिनमा मात्रै परमेश्वरले उहाँलाई जीवित राख्नुहुन्छ। आमेन। येशू ख्रीष्ट क्रुसमा हुनुहुँदा पनि भिडले शैतानको भाषा प्रयोग गरिराखेका थिए। तपाईँलाई थाहा छ? भिडले येशू ख्रीष्ट क्रुसमा हुनुहुँदाखेरि भिडले शैतानको भाषा, किनकि उनीहरूले परमेश्वरको फरिसी र सदुकीहरूले भिडलाई उक्साइराखेका थिए। यद्यपि उनीहरू परमेश्वरको वचनका शिक्षकहरू थिए, तर उनीहरूले परमेश्वरको वचनलाई जुन प्रकारले बुझ्नुपर्ने थियो बुझेन। उनीहरूले परमेश्वरको वचनको दुरुपयोग गरे अनि उनीहरूले शैतानको भाषा बोल्छ। यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने क्रुसबाट ओर्लेर तल आइज, जुन कुरा मत्ती 27:40 पढ्न पाइन्छ। तपाईँ परमेश्वरको पुत्र, जुन प्रभु येशू हाम्रो पापको निम्ति क्रुसमा जानकै लागि आउनु भएको थियो, अब उहाँ किन ओर्लेर आउनु पर्ने? उहाँ ओर्लेर परमेश्वरको पुत्र हो भनेर देखाउनु पर्ने, कुनै प्रमाण गर्नुपर्ने आवश्यक छ र? त्यसैले प्रियहरू, जब मान्छेले कुनै पनि कुरा बोलिरहेछन् भने तपाईँले त्यो मान्छेको बहकाउमा लाग्नुभन्दा यो मान्छेले बोलेको वचन परमेश्वरको वचन हो कि होइन त्यो चाहिँ पत्ता लाग्नुपर्छ। आमेन। आदम र हव्वा खानाकै विषयमा असफल भएका थिए। त्यसरी नै शैतानले येशूलाई पनि खानाकै विषयमा लडाउन खोजेको थियो। शैतानको मुख्य कुरा येशूलाई पिताको प्रेम र वास्तामाथि शङ्का गर्न लगाउनु थियो। अनि परमेश्वर पितामा भरोसा गर्न नदिनु थियो। पुत्रको पितामाथिको भरोसा भत्काउनु थियो। हो, जबकि येशूले भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। यूहन्ना 4:34 परमेश्वरले त्यो कुरालाई स्पष्ट, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु। त्यसैले प्रियहरू, जब हामी परमेश्वरको नाउँमा यो पृथ्वीमा उहाँको प्रतिनिधित्व गरिराखेका छौँ भने उहाँको इच्छाको नियन्त्रण हामीले खोजी गर्नुपर्छ। आमेन। शारीरिक चाहनामा हामी जान सक्दैनौँ र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। येशूले व्यवस्था 8:3 उद्धृत गर्दै भन्नुहुन्छ, यस्तो लेखिएको छ, यस्तो लेखिएको छ। नयाँ करारमा पाउलले पनि यस्तो लेखिएको छ त्यसलाई उनले उद्धृत गरेका छन्। पहिलो कोरिन्थी 9:9, प्रेरित 23:5, पहिलो कोरिन्थी 15:3देखि 8 ले परमेश्वरको वचन अनुसार, धर्मशास्त्र अनुसार यस्तो लेखिएको छ।
त्यो सबै परमेश्वरको वचनलाई घोषणा गरेका छन्। येशू ख्रीष्ट र पौल दुवैले बाइबलको लिखित वचनको अधिकार प्रयोग गर्नुभयो। त्यसैले प्रियहरू, क्रिस्चियन जीवन कहिले पनि परमेश्वरको वचनभन्दा माथि जान सक्दैन। हामी परमेश्वरको वचनको अधीनमा छौँ। आमेन। किनकि स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन बितेर जाने छैन, वा परमेश्वरको वचन बितेर जाने छैन। मत्ती 24:35 मा येशू ख्रीष्टले परमेश्वरको वचन ध्यान दिएर पढ्नु भएको कारणले गर्दा नै उहाँलाई परमेश्वरको वचनको प्रतिज्ञामाथि भरोसा थियो। परमेश्वरको पछि लाग्नेलाई उहाँले कहिले पनि त्याग्नुहुन्न। परमेश्वरले पनि भन्नु, मेरो पछि लाग्नेलाई म कहिले पनि त्याग्ने छैन। आमेन। येशू 12 वर्षको हुँदाखेरि उहाँ 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूको बीचमा बसेर तिनीहरूको कुरा सुन्दै तिनीहरूलाई प्रश्न गरिरहेको भेटाए। मन्दिरमा परमेश्वरका जनहरू, शास्त्रीहरू, पुजारीहरूसँग परमेश्वरले वचनबाट वाद विवाद गरिरहनु भएको थियो। अनि परमेश्वर ख्रीष्टले धर्मशास्त्रबाट प्रश्न सोधिरहनु भएको थियो। अनि सुन्नेहरू सबै उहाँको समझशक्ति र उहाँको उत्तरहरूमा छक्क पर्दथे भनेको छ। अनि त्यहाँ भनेको छ येशू बुद्धिमा, कदमा भनेको मतलब के छ भने उहाँको हाइट, प्रसिद्धिमा र परमेश्वर र मानिसको अनुग्रहमा उहाँ बढ्दै जानुभयो, जुन कुरा लुका 2:46 देखि 47 र 52 पदमा पाइन्छ। परमेश्वर ख्रीष्ट पृथ्वीमा हुँदाखेरि उहाँले पढ्न आवश्यक थियो, किनकि उहाँ मानिसको रूपमा आउनुभयो। त्यसको मतलब के त, आज हामीले पनि परमेश्वरको वचन पढ्न आवश्यक छ। आमेन। र तपाईँको जजनाको बाइबल छैन भने एउटा बाइबल किन्नुहोस्। तपाईँको नयाँ भर्खरै किनेको लुगा बेचेर पनि एउटा बाइबल चाहिँ किन्नुहोस्, एउटा निजी बाइबल बनाउनुहोस्। आमेन। अनि व्यवस्था 6:4-9 पदमा पनि परमेश्वरले पुरानो करारमा आज्ञा दिनुभएको कुरालाई हामी हेर्छौँ। हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्ना सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होशियारी साथ सिकाऊ। होशियारी साथ सिकाऊ। परमेश्वरको वचनलाई जे पाइदै गरेर पढाउन नमिल्दो रहेछ, त्यतिकै हावातालमा सिकाउन मिल्दैन रहेछ। होशियारी साथ। त्यसैले त्यसमा भएको ग्रामर, व्याकरणहरू हामीले हेर्नु पर्यो, त्यसको सन्दर्भलाई हेर्नु पर्यो, अनि त्यो कसले कसलाई भनेका थिए, कुन अवस्थामा भनिएको थिए, त्यो सबै कुरालाई मनन गर्नुपर्छ। आफ्ना छोराछोरीहरूलाई होशियारी साथ सिकाऊ। त्यसैले हरेक बाउआमाले आफ्नो छोराछोरीलाई सिकाउने कुरा। अनि घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। त्यसैले परमेश्वरको वचनको चर्चा गर भनेको छ। तर धेरै मान्छेहरू परमेश्वरको वचनको सट्टा सांसारिक कुराको मात्रै चर्चा गर्छन्, अनि उनीहरूको मुखबाट त्यही कुरा मात्रै निस्किन्छ। खालि रोटीको लागि मात्रै चर्चा गरेन, अनि रोटीको कुरा मात्रै निस्किन्छ। होइन, हामीलाई रोटी चाहिन्छ, परमेश्वरले आशिष दिनुहुन्छ, तर हामीले खोजी गर्नुपर्ने कुरा चाहिँ के हो त? परमेश्वरको मुहार। आमेन। दोस्रो इतिहास 7:14 नेपाली अनुवादमा मुहार शब्द अनुवाद गरेको छैन। यदि मेरो आफ्नै नाम दिएका मेरा प्रजाले म प्रति अर्पण गरेर प्रार्थना गर्छ र मेरो मुहारको खोजी गर्छ भने म तिनीहरूको देशलाई निको पार्नेछु। ती आफ्ना हातमा चिन्हको लागि कसी राख। है, ती वचनहरू हातमा। परमेश्वरलाई धन्यवाद होस्, अब यो समयमा वचन दिँदाखेरि अहिलेको जस्तो छाप्ने मेसिनहरू केही पनि थिएन। अहिले त हामीले सानो बाइबल गोजीमै, पकेट बाइबलहरू छ, गोजीमा राखेर पनि हिँड्न सक्छौँ। आमेन। ती आफ्ना हातमा चिन्हको लागि कसी राख। ती तिमीहरूको निधारमा बाँध। ती तिमीहरूका आफ्ना घरका द्वारको चौकोस र मूल ढुकाहरूमा लेख। त्यसैले परमेश्वरको वचनलाई लेख, परमेश्वरको वचनलाई अध्ययन गर, होशियारी साथ बुझ्ने प्रयास गर, अनि परमेश्वरको आशिष हाम्रो जीवनमा आउन सक्छ। आमेन। त मानिसको रूपमा यसो आउनुभएको कारण उहाँलाई पढ्न, लेख्न र सिक्न र सिकाउन पनि आवश्यक थियो। है, जब हामी परमेश्वरको वचनमा मनन गर्छौँ, जसरी त्यहाँ भनिएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्।
तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउँछ। तेरा सबै मार्गहरू भनेको के त? तेरो आर्थिक मार्ग, तेरो व्यावसायिक जीवन, तेरो पढाइको जीवन, तेरो सामाजिक जीवन, तेरो सबै कुराको जीवनमा तैँले उन्नति गर्नेछस्। त्यसैले हामीहरूको अरू कुरामा जानुभन्दा अगाडि हामीले परमेश्वरको वचनको खोजी गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण, जुन कुरा यहोशुको 8 मा पाइन्छ। अनि दोस्रो तिमोथी 2:15 किङ जेम्स भर्सन बाइबलले एउटा महत्त्वपूर्ण अनुवाद गरेको छ। सत्यको वचनलाई ठिकसँग प्रयोग वा विभाजन, ठिकसँग प्रयोग गरेर शर्माउन आवश्यक नपर्ने खेताला बन्दै परमेश्वरको सामने ग्रहणयोग्य बन्न परमेश्वरको वचनलाई अध्ययन गर। अध्ययन त्यहाँनिर पहिले शब्द स्टडी टु सो योरसेल्फ है, अध्ययन गर, परमेश्वरको वचनलाई अध्ययन गर। त परमेश्वरको वचनलाई अध्ययन गर्नुको मुख्य कारण के त? परमेश्वरको वचनलाई ठिकसँग प्रयोग गर्न सक्नको लागि र एउटा शर्माउन नपर्ने खेताला बन्नको लागि। हामीले वचन प्रचार गरिसकेपछि ओ मैले त गलत पो प्रचार गरेछु भनेर भन्न नपरोस्। आमेन। जबसम्म हामी हरेक परमेश्वरको वचनलाई सर्वोच्च ठान्दैनौँ, त्यसको अध्ययन र मनन गर्दैनौँ भने हामी शैतानको खेताला बन्न मात्रै बन्नेछौँ। धेरै मान्छेहरू आज हेर्नु चाहिँ उनीहरूले शैतानको भाषा मात्रै बोल्छ। हामी होसियार गरौँ। परमेश्वरले भन्नुभयो म मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु। स्थापना कसले गर्नुहुन्छ? येशूले गर्नुहुन्छ। अनि शैतानले त्यो मण्डलीलाई आफ्नो कब्जामा पार्न प्रयास गर्छ। हामी जहिले पनि होसियार गरौँ। परमेश्वरको वचनलाई हाम्रो अधीनमा राख्ने होइन, तर हामी सबै परमेश्वरको वचनको अधीनभित्र बस्नुपर्छ। आमेन। हामी परमेश्वरको वचन प्रुफ बन्ने होइन, वचन प्रुफ। तपाईँले सुन्नुहुन्छ त्यो वाटरप्रुफ घडी भन्ने थाहा छ है तपाईँलाई? वाटरप्रुफ घडी, त्यो घडी चाहिँ पानीमा बाल्टिनभित्र डुबाए पनि त्यहाँ के हुँदैन? पानी पस्दैन। अनि आज धेरै क्रिस्चियनहरू वचन प्रुफ भयो, उनीहरूको दिमागभित्र वचन कहिले पनि पस्दैन। किनकि परमेश्वरले भन्नुभएको वचन तिमीहरू पवित्र हो किनभने म पवित्र छु। यसको मतलब के त? पवित्र भनेको के हो? परमेश्वरको निम्ति अलग्गिनु। परमेश्वर सबै दुष्टताबाट अलग्गिनु भएको छ। अनि हामीलाई उहाँले अलग्गियो भनेकोलाई के त? हामी परमेश्वरको निम्ति अलग्गिनु पर्ने हो नि त। तर जो मान्छे पापको निम्ति, शैतानको निम्ति, दुष्टताको निम्ति अलग्गिएको छ, उनीहरूसँग हामी साथीभाइ बन्न चाहन्छौँ नि त। हामीलाई यो वचन, परमेश्वरको वचनलाई हामीले कुनै मतलबै गरेनौँ। अनि त्यसैले परमेश्वरले हेर्नुहोस् त, तपाईँको जीवनमा तपाईँले जुन प्रकारका आशिष देख्नुपर्ने थियो तपाईँले देख्नुहुन्न, किनकि तपाईँ परमेश्वरको वचनको आज्ञाकारी व्यक्ति बन्नुहुन्न। वचन प्रुफ बन्यो भने अनि शैतानले त्यसलाई ढोका खोल्छ है, शैतानको निम्ति ढोका खोल्छ। व्यवस्था 8 मा मूसाले परमेश्वरको विश्वासयोग्यता सबै खाँचोलाई जुटाउनु हुने विषयमा बताउँदछन्। व्यवस्था 8 मा पहिले परमेश्वरको राज्य र धार्मिकता खोजी गर्यो भने बाँकी सबै थोक उहाँले जुटाउनुहुन्छ। आमेन। त्यसैले हामीले परमेश्वरको वचनमा, हामीले प्रार्थनामा परमेश्वरको इच्छाको खोजी गर्नु पर्यो, परमेश्वरको महिमालाई खोजी गर्नु पर्यो। मत्ती 4 को 5 र 6 पदमा हामी हेरौँ। अनि 4 पदमा परमेश्वरले भन्नुहुन्छ, तर येशूले जवाफ दिएर भन्नुभयो लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। मानिस रोटीले मात्र बाँच्ने होइन। सुन्नुहोस्, परमेश्वरले एउटा चाखलाग्दो उत्तर दिनुहुन्छ। रोटीले मात्र को बाँच्छ? भन्नुहोस् त, रोटीले मात्र को बाँच्छ? जनावर, पशुपन्छी। त परमेश्वरले हामीलाई पशुपन्छी बनाउनु भएको होइन नि। आमेन। उहाँले हामीलाई आफ्नै स्वरूपमा, परमेश्वरको स्वरूपमा बनाउनु भयो। त्यसैले हामी पशुपन्छी होइनौँ। हामी परमेश्वरको वचनले बाँच्नुपर्छ। हाम्रो आत्मा परमेश्वरको वचनले बाँच्नुपर्छ। हाम्रो शरीर माटोबाट निकालिएको कारणले गर्दाखेरि हामीलाई माटोको उब्जनीले हाम्रो शरीर बाँच्छ, तर हाम्रो आत्मा परमेश्वरले दिनुभएको कारणले यो आत्मा बचाउनलाई परमेश्वरको वचनद्वारा बाँच्छ। आमेन। त्यसैले पहिला हामीले आत्माको कुरा खोजी गर्यौँ, परमेश्वरको कुरालाई खोजी गर्यौँ भने हाम्रो शारीरिक कुरामा पनि परमेश्वरले आशिष दिनुहुन्छ, उहाँले आशिष दिनुहुन्छ। त्यसैले
मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। प्रभु यीशुले मानिस रोटीले बाँच्दैन भन्नु भएन भने चाहिँ हामी त्यसरी गलत बुझ्नु हुँदैन। उहाँले रोटीले मात्र बाँच्दैन भनेकोलाई के त हो, मानिसलाई बाँच्न रोटी पनि चाहिन्छ तर मानिसको आत्मा बाँच्न परमेश्वरको वचन चाहिन्छ। आमेन। त्यसैले त उहाँले हाम्रो हातको परिश्रममा आशिष दिनुभएको। हामीले 6 दिनसम्म मेहनत गरेर काम गर्नुपर्ने कारण पनि थियो। त्यसपछि हामी 5 र 6 पदमा जाउँ। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो। सो उजाड स्थानबाट प्रभु यीशुलाई यरुशलेममा लान्छ, मन्दिरमा है। त प्रभु यीशुले परीक्षाको लागि आफूलाई सुम्पिनु भयो, नाइनास्ती गर्नु भएन। मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हम्फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ। अब शैतानले पनि यस्तो लेखिएको छ, शैतानले पनि वचनको प्रयोग गर्छ। उहाँले आफ्ना दूतहरूको जिम्मामा तपाईँलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। कुन सन्दर्भमा यो प्रतिज्ञा दिएको थियो अनि कुन सन्दर्भमा शैतानले त्यसलाई जोड्दैछ। त्यसैले प्रियहरू, शैतानले परमेश्वरको वचनलाई गलत प्रयोग गर्ने प्रयास यहाँ गरेको छ र हामी हेरौँ। त शैतानले भन्न खोजेको कुरा के भने, ए तपाईँ परमेश्वरको वचनमा यति धेरै भरोसा राख्नुहुन्छ, परमेश्वरको वचनको प्रतिज्ञामा तपाईँलाई यति धेरै विश्वास छ, त्यसो भए यस्तो पनि त लेखा छ नि। उसले भन्न खोजेको कुरा यो नि त। अनि शैतान परमेश्वरको वचनको दुरुपयोग गर्नलाई एकदमै सिपालु छ। धेरैचोटि परमेश्वरको वचनलाई त्यसको सन्दर्भभन्दा बाहिर गएर बुझ्न थाल्यो भने यस्तो दुर्घटना घट्न थाल्दछ। सुनोस्, एकजनाले यसरी भन्छ क्या, ल आज म परमेश्वरको इच्छा खोजी गर्छु है त। आज परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु, परमेश्वर आज तपाईँ मेरो निम्ति के बोल्नुहुन्छ, बोल्नुहोस् प्रभु। आमेन। त्यहाँबाट प्रभु ल म यो, अनि उसले भेटाउँछ, तिमीलाई जे गर्नु छ सो चाँडै गरिहाल। ओहो, तिमीलाई जे गर्नु छ सो चाँडै। प्रभु मलाई फेरि तपाईँले बोल्नुहोस् न, अर्को एउटा वचन दिनुहोस् प्रभु, अब मैले के गर्ने। यसु मसँग बोल्नुहोस्। र त्यसले झुन्डेर आत्महत्या गर्यो। प्रभु यो त अनौठो कुरा भयो, तिमीलाई जे गर्नु छ सो चाँडै गरिहाल। अनि दोस्रो वचन, र त्यसले झुन्डेर आत्महत्या गर्यो। प्रभु अब के गर्ने हो, तपाईँले बोल्नुहोस् अझै प्रभु। प्रभु यो पक्का वचनमा तपाईँले बोल्नुहोस्, पिता आशिष दिनुहोस् येशूको नाममा। जाऊ तिमी पनि त्यसै गर। हेर्नुहोस् त, तपाईँले बाइबललाई त्यो त्यसको सन्दर्भभन्दा बाहिरबाट पढ्नुभयो भने तपाईँको बाइबल अध्ययन त्यस्तै हुन्छ। वास्तवमा उसले के हेर्छ भने, यूहन्ना 13:27 तिमीलाई जे गर्नु छ सो चाँडै गरिहाल भन्ने अर्को सन्दर्भ हो, एउटा स्कृतिलाई दिएको कुरा। अनि र त्यसले झुन्डेर आत्महत्या गर्यो। अनि 32:27 बाद, अनि त्यसपछि उसले जाऊ तिमी पनि त्यसै गर, जाऊ पनि तिमी पनि त्यसै गर भनेर व्यवस्थाको आगे पालनको कुरामा ल्याएको खण्ड हो। त्यसैले छुट्टा छुट्टै खण्डलाई जहाँ पाए त्यही जोडेर शैतानले चाहिँ मान्छेलाई कसरी मृत्युमा डोराउन सक्छ। त्यसैले प्रियहरू, परमेश्वरको वचनलाई त्यसको कन्टेक्स्टमा, त्यसको सन्दर्भमा पढेन भने त्यसले यस्तै दुर्घटना ल्याउँछ। अनि यसुको जीवनमा पनि त्यही दुर्घटना ल्याउन खोजेको थियो। अनि शैतानले भन्छ, हे परमेश्वरले तपाईँलाई यति धेरै सुरक्षा दिनुहुन्छ भने उसले यसुलाई यरुशलेमको मन्दिरको टुप्पामा खडा गराउँछ। भन्छ तपाईँलाई परमेश्वर, तपाईँको बारेमा त परमेश्वरले यति धेरै प्रतिज्ञा गर्नुभएको छ। अनि यहुदी इतिहासकार जोसेफसको भनाइअनुसार, जसले यरुशलेमको मन्दिर भत्किनुभन्दा अगाडि उसको आफ्नै आँखाले देखेका थिए, उनले भन्छन् कि यो 450 फिट अग्लो थियो। 450 फिट अग्लो मन्दिरको अग्ला। अनि प्राचीन ख्रिस्टियन परम्परा अनुसार पनि प्रभुको भाइ जेम्स वा याकुबलाई, जो यरुशलेम मण्डलीका चाहिँ मुख्य पास्टर अगुवा थिए उनी, त्यहीँकै उच्च स्थानबाट फ्याँकेर उसको हत्या भएको थियो, त्यो यरुशलेमको डाँडाबाट। अनि त्यसपछि यहाँ शैतानले यसुलाई
परमेश्वरको मन्दिरको टुप्पामा लगाएर तपाईँ परमेश्वरमा भरोसा राख्नुहुन्छ ल यहाँबाट हम्फाल्नुहोस् त, किनभने यस्तो लेखिएको छ। अनि उसले भजन सङ्ग्रह 91 11 देखि 12 लाई उद्धृत गर्छ है, जुन सन्दर्भमा भनेको थियो शैतानले त्यसलाई गलत सन्दर्भमा प्रयोग गरिदिन्छ है। उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हातै थाम्नेछ, न त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। तपाईँको बारेमा यति महान प्रतिज्ञा छ, त्यसैले हफाल्नु न, त्यहाँबाट परमेश्वरले सुरक्षा दिनुहुन्छ नि, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने। यो प्रतिज्ञाको आधारमा तपाईँले आफैलाई मन्दिरबाट हम्फालेर बचाउन सक्नुभयो भने तपाईँ परमेश्वरका पुत्र मसीह परमेश्वर अभिषिक्त जन हुनुहुन्छ भन्ने कुराको प्रमाणित हुँदछ। नत्र परमेश्वरले मात्र किन तपाईँको निम्ति प्रमाणित गर्नुपर्ने? शैतानको कुरा नि परमेश्वरले त्यतिकै घोषणा गर्ने। हेर्नुहोस् कसरी शैतानले जहिले पनि परमेश्वरको वचनको विरुद्धमा लगिराखेको हुन्छ है। अनि कतिजना मान्छेहरू तपाईँले हेर्नुहोस् है, परमेश्वरको वचन पढ्ने मान्छेहरूलाई थाहा हुन्छ कि कुनै पनि मान्छेले बोल्यो भने यो परमेश्वरको वचनबाट बोलिरहेको छ कि शैतानको कुरा बोलिरहेको छ, तुरन्त थाहा हुन्छ। अनि परमेश्वरलाई तुरन्तै त्यो कुरा थाहा थियो। पहिलो परीक्षामा परमेश्वरको इच्छा विपरीत उहाँ आफैले कदम चाल्न लगाउने प्रयास गरेका थियो। परमेश्वर तपाईँ ढुङ्गालाई रोटी बनाउनुहोस् भनेर उसले आज्ञा दिन्छ। अनि दोस्रोमा उसले परमेश्वर पिता आफैले कदम चाल्नु हुनेछ भनेर देखाउनु, अर्थात् परमेश्वर पितालाई नै परीक्षामा पार्नु थियो। परमेश्वर त्यहाँबाट हम्फालेपछि परमेश्वर पिता पक्रिन आउनुहुन्छ कि आउनुहुन्न भनेर। त यस परीक्षामा दोहोरो पाप देख्न सकिन्छ। यो पापले परमेश्वरमा ठिक प्रकारले भरोसा राख्दैन। त्यसले भन्छ परमेश्वर म तल हम्फाल्दैछु, मलाई पक्रिनुहोस् है, तपाईँको प्रतिज्ञा कतिको पुरा हुँदो रहेछ त मेरो जीवनमा। त्यो अहङ्कारको पाप हो। यहाँ प्रभु येशूले व्यवस्था 6:16 लाई उद्धृत गर्नुहुन्छ, यस्तो लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। त्यसैले यहाँनिर परमेश्वर पिताको परीक्षा गरिरहेको। त्यसैले प्रभुले भन्नुहुन्छ तैँले परमप्रभु तेरा परमेश्वरको परीक्षा नगर्नु। उहाँको वचनमा शङ्का हाल्न आवश्यक छैन। झुटा मसीहले मन्दिरमा अचम्मको काम गर्ने प्रयास गर्नेछ। हेर्नुहोस् है, झुटा मसीहहरू झुटा ख्रिस्टहरूले मण्डलीभित्र नै आश्चर्यकर्म गर्ने प्रयास गर्नेछन्। जस्तै त्यो समयमा पनि थ्युडस भन्ने एकजना झुटा ख्रिस्टले, जसले आफूलाई म ख्रिस्ट हुँ भनेर दाबी गरेका थिए, त्यसले चाहिँ यरुसलेमका मानिसहरूलाई भेटेर के भन्यो भने यर्दन नदी म फटाइदिन्छु। हेर्नुहोस् है, यर्दन नदीलाई म फटाइदिन्छु। मूसाले के अरे लाल समुद्र फटाए जस्तै यहोशूले यर्दन नदी फटाएका थिए वास्तवमा पछिबाट जाँदाखेरि। अनि म पनि यर्दन नदी फटाइदिन सक्छु भनेर उसले त्यो यहुदीहरूलाई लग्यो। अनि त्यहाँबाट म ख्रिस्ट हुँ भनेर प्रमाणित गर्न, तर के भयो, फाटेन, के पनि भएन। त्यसैले ऊ झुटा ख्रिस्ट भन्ने कुरा प्रमाणित हुन्छ। यसैया 53 मसीहको बारेमा बताउँछ, उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गर्नेनौँ। यसैया 53 2 देखि 3। त्यो सार्वजनिक रूपमा स्वीकार वा ग्रहण गरियो भन्दैमा कुनै पनि कुराको प्रमाणित हुन सक्दैन है। मानिसलाई आफूतिर आकर्षित पार्ने कुराले परमेश्वरको महिमा गर्न सक्दैन। आफूतिर हेर्नुहोस् है, म यो गरेर देखाइदिन्छु, तिमीहरूले मलाई भरोसा गर। मान्छेको ध्यान चाहिँ आफूमा खिच्नु चाहिँ खतरनाक अवस्था। त्यसलाई हामीहरूको सेवकाईको महत्त्वपूर्ण जिम्मा चाहिँ मानिसको ध्यान येशूमा लगाउनु, परमेश्वरमा लगाउनु। सिधैमा बाँडिने खानेकुराले मानिसलाई लोभी मात्र बनाउँछ। अब पैसा तिर्न नपर्ने भएपछि होइन, नेपालीमा भने चाहिँ 12 महिना चुप पनि निल्दिन्छ क्या नेपालले। नेपालीले मात्रै होइन, अमेरिकनमा पनि त्यस्तै हो। मैले अमेरिकामा त्यस्तै देखेँ। सिधैमा खाने भनेपछि जहाँ दौडा दौड, पैसा दिनु पर्दैन नि त, जसले निमन्त्रणा गरेर पनि जाने। दोस्रो, परमेश्वरको शक्ति प्रयोग गरेर परमेश्वरको परीक्षा गर्नु हुँदैन है। परमेश्वरले आदमलाई प्रश्न सोध्नु हुँदा आदमले भन्छ, हेर्नुहोस् है, परमेश्वरले आदमलाई प्रश्न सोध्नु भयो, तैँले किन यो गरिस्? अनि आदमले के भन्छ, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनी दिनुभएको थियो त्यसैले मलाई त्यो रुखको फल दिएर मैले खाएँ। हेर्नुहोस् त, आखिर उनले परमेश्वरलाई नै दोषाउँछ, तपाईँले कस्तो पत्नी दिएको मलाई?
कहिलेकाहीँ छोरीहरू होइन बिहा गरेर अर्काको घरमा जाँदाखेरि त्यो घरमा गोलमाल गर्यो भने घरको मान्छेले भन्छ नि न यसको बाउले सिकाएको न यसको आमाले सिकाएको दोष त बाउ आमालाई नै लाउने हो नि लाउनु त हो। अनि शैतान के अरे आदमले पनि परमेश्वरलाई नि तपाईँ कस्तो खालको स्त्री बनाएको अन्त परमेश्वरले कहाँबाट बनाउनु भयो उसकै शरीरबाट उसकै करङबाट उसकै मासु र करङ हड्डीबाट लिएर बनाउनु भएको त्यसैले त आदमले भन्छ नि यो मेरै करङको करङ मेरै हाडको हाड र मेरै मासुको मासु। त्यसैले वास्तवमा परमेश्वरले हब्बालाई बनाउनु हुँदाखेरि आदमको करङ र आदमको मासु त्यो दुवैलाई लिएर बनाउनु भएको थियो। त्यसैले उसले हुन्छ न त हड्डीबाट मात्रै बनाएको भए के हुन्थ्यो भने यिनी मेरो हाडको हाड मात्रै भन्ने थियो यिनी मेरो हाडको हाड र मेरै मासुको मासु। यसरी परमेश्वरलाई दोष लगाउनु हुँदैन है त्यो किसिमको मत्ती 4:8-9 जाउँ हामी। अनि त्यहाँनिर परमेश्वरले भन्छ 7 पदमा यसोले त्यसलाई भन्नुभयो लेखिएको छ तैँले आफ्ना परमप्रभु परमेश्वरको परीक्षा नगर्नु परमेश्वरको परीक्षा गर्नु उचित हुँदैन। आमेन। त्यसैले प्रियहरू हामीले छुट्याउन कुनै पनि मानिसले बोल्दाखेरि यो परमेश्वरको वचन हो कि शैतानको वचन तपाईँले छुट्याउने प्रयास गर्नुहोस् तर छुट्याउने अधिकार चाहिँ परमेश्वरको वचनको आधार हो। फेरि दियावलसले उहाँलाई एउटा अल्गो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। हो त्यसपछि शैतानले अर्को परीक्षा ल्याउँदछ संसारको सबै राज्य र वैभव देखायो। संसारको सबै राज्य र वैभव मलाई घोप्टेर दण्डवत गर्नु न म दिइहाल्छु नि तपाईँ किन बेकारमा क्रुसमा मर्नु पर्ने किन दुःख गरिरहनुहुन्छ सजिलो सर्टकट छोटै हामीहरू धेरैचोटि बाटोमा हिँड्दाखेरि सर्टकट बाटो खोज्छौँ तर परमेश्वरको काममा चाहिँ सर्टकट हुँदैन है। येशू ख्रीष्टलाई के गर्ने प्रयास गरेको थियो त उसले पहिलो परीक्षामा परमेश्वरको इच्छामा भरोसा राख्ने कुरामा परीक्षा गर्छ दोस्रोमा परमेश्वरको इच्छामा अहङ्कार गर्ने र तेस्रोमा म तपाईँको जीवनमा पिताको इच्छा पुरा गरिदिन्छु म तपाईँको जीवनमा परमेश्वर पिताले जुन चाहना गर्नुहुन्छ मै पुरा गरिदिइहाल्छु म गरिदिन्छु म यस मण्डलीमा 10 जना उका खडा गरिदिन्छु म यो मण्डलीको व्यवस्थापन गरिदिन्छु म यो मण्डलीलाई चलाइदिन्छु हुर्काइदिन्छु बढाइदिन्छु म गर्छु। यसो तपाईँ किन दुःख गर्ने किन क्रुसमा गइरहनु मलाई ढोग्नुहोस् न सबै अधिकार म तपाईँलाई दिइहाल्छु तपाईँ र म मिलेर शासन गरौँ न। हेर्नुहोस् त तर पिताको माध्यमद्वारा होइन परमेश्वर पिताको माध्यमद्वारा होइन शैतानले आफूलाई उचाल्न खोज्छ जहिले पनि। भजन सङ्ग्रह 2:8 के भन्छ मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकार तुलाइदिनेछु। परमेश्वरले त्यहाँनिर आज्ञा गर्नुहुन्छ वास्तवमा यो मस्यानिक साम भनिन्छ भजन सङ्ग्रह 2लाई है भनेको मतलब मसीहको बारेमा गरिएको प्रतिज्ञाको भजन हो त्यो। अनि त्यहाँनिर परमेश्वरले त्यो दिन्छ मसँग माग र सबै जातिलाई म तिम्रो अधिकार तुलाइदिन्छु तिम्रो सम्पत्ति तुलाइदिन्छु। त्यसैले प्रभु येशू ख्रीष्टले परमेश्वर पितासँग माग्नु पर्थ्यो शैतानसँग होइन। आमेन। आज संसारमा धेरैजनाले मैले तपाईँले हलिउडमा विशेष गरी हलिउड भनेको अमेरिकाको त्यो फिल्म क्षेत्रमा काम गर्नेहरू जोहरू टप थिए जसले चाहिँ नि एउटा फिल्म खेले बापत बिलियन्स एन्ड बिलियन्स अफ डलर्स उनीहरूले कमाउँछ एउटा त्यो भनेको खर्बौँ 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 रुपियाँ कमाउँछ। अनि तिनीहरूले पनि प्रायः जसो तिनीहरूमध्ये कतिजनाले दिएको गवाई चाहिँ के भने उनीहरूले शैतानसँग सम्झौता गरेर पैसा कमाउँदो रहेछ शैतानसितको सम्झौता। तर परमेश्वरलाई पहिले आफ्नो वचनमा दिनुभएको छ भजन 2:8 मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकार तुलाइदिनेछु। शैतानसँग किन माग्न जानु पर्यो यसोलाई। त्यसैले आज हामीहरूको जीवनमा पनि हामी कोसँग माग्छौँ परमेश्वरसँग माग्छौँ कि मानिससँग माग्न जान्छौँ है। कतिजना मान्छेहरू आज चर्च खोल्यो अनि संस्थासँग चाहिँ पैसा माग्न भयो पैसा मागेर खाने किन चर्च खोल्नु परमेश्वरले खोला भनेको हो भने परमेश्वरले जुटाउनु पनि त हुन्छ
आमेन। हरेक पास्टर अगुवाले परमेश्वरसँग घुँडा टेक्न सिक्नु पर्यो। यो परमेश्वर पिताले पुत्रको निम्ति दिनुभएको प्रतिज्ञा थियो, तर शैतानले भन्छ मसँग सम्झौता गरेर म दिइहाल्छु नि, मलाई ढोग्नु नै छुटे। यसरी शैतानले येशूलाई उहाँको आत्मा संसारको वैभवसित साट्न लगाउँछ। बिना लाज, बिना घृणा, सतावट, झगडा, तितोपना, बिना थोकाई, निन्दा, बिना क्रुसको फाँसी यो संसारको गतिमा तपाईँलाई दिइहाल्छु नि। शैतानले हप्पालाई भने जस्तै तिमी परमेश्वर जस्तै हुनेछौ। अनि यसरी शैतानले येशूलाई परीक्षा पार्छ। किनभने परमेश्वरको इच्छा खोजिरहनु, किन परमेश्वरको इच्छा खोजिरहनु, म दिइहाल्छु नि भनेर शैतानले त्यो परीक्षा लाउँछ। यो परीक्षा संसार जस्तै बनेर संसारलाई बदल्नु है, संसार जस्तै बनेर भनेकोलाई कस्तो भने नि, कोही पहिला एउटा मान्छेले भन्थ्यो क्या, वेश्यावृत्तिमा संलग्न व्यक्तिहरूलाई परमेश्वरको राज्यमा ल्याउनु भने उनीहरूसँग वेश्यावृत्ति गरेर संगत गर्नु। त्यसरी कसरी हुन्छ? वेश्यावृत्तिमा लागेर वेश्यावृत्ति गर्ने मान्छेलाई परिवर्तन गर्न सकिँदैन। येशू ख्रीष्टले कहिले पनि परमेश्वरको विरोधी काम गर्नुहुन्न। त्यसकारण येशूले व्यवस्था 6 को 13 उद्धृत गर्दै भन्नुहुन्छ, शैतान त दूर होइजा। मैले शैतानलाई हप्काउनु भयो, शैतानलाई हप्काउनु पर्छ। परमेश्वर, किनकि याद गर्नुहोस् परमेश्वरको बारेमा भनेको छ नि, मण्डलीको निफन्ने नाङ्लो येशूको हातमा छ र उहाँले आफ्नो खलालाई सफा राख्नुहुन्छ। मैले गौँ जतिलाई आफ्नो धनसारमा बटुल्नुहुन्छ, तर भुस जतिलाई ननिम्ने आगोमा ढडाइदिनुहुन्छ। त्यसैले हामीले प्रार्थना गर्नु, प्रभु तपाईँको मण्डलीमा भएका भुसहरूलाई तपाईँले ढडाइदिनुहोस्। आमेन। किनकि मण्डली येशू ख्रीष्टको आफ्नै रगतले किन्नुभएको मण्डली। अनि प्रभुले भन्छ शैतान त दूर होइजा, किनभने यस्तो लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँलाई मात्र सेवा गर्नु। त्यसैले परमेश्वरको मात्रै आराधना गर्नु र परमेश्वरको मात्रै सेवा गर्नु। त्यसैले कतिचोटि मान्छेहरूले मण्डलीमा परमेश्वरलाई सहित आफूलाई उचाल्छ। म त्यही कुरा नबुझेको, उनीहरूले किन त्यो कुरा बुझ्न नसकेको? परमेश्वरलाई चाहिँ उचाल्नु पर्ने हो नि। आमेन। परमेश्वरको आराधनाबारे प्रभु येशूले कुनै पनि हालतमा सम्झौता गर्नु भएन है। प्रियहरू, हामीले कहिले पनि परमेश्वरको ठाउँमा आफूलाई उचाल्नु हुँदैन। आफ्नो स्वार्थ पुरा गर्न परमेश्वरको नामलाई बेच्न पनि हुँदैन। जसरी यहुदा इस्करियोतले हैन 30 वटा चाँदीको सिक्काको लागि येशूलाई बेच्यो, किनकि ऊ पछाडिपट्टि गएर परमेश्वरको राज्यको विरुद्धमा जाने विरोधीहरूसँग उनीहरूले चाहिँ नि गठबन्धन गरिराखेका थिए। अनि उनीहरूले फरिसी र सदुकीहरूले भनेको कुरा के हो थाहा छ? यसो नहुन्थ्यो त परमेश्वरको जिम्मा हामीले मात्रै पुरा गरिरहेको थियौँ नि। हामीले परमेश्वरको वचन सिकाइरहेको थियौँ, हामीले मण्डली चलाइरहेको थियौँ, हामीले सभाघर चलाइरहेको थियौँ, सबै इजरायलको सबै व्यवस्थापन गरिरहेको थियौँ। यो येशू आएपछि हामीले सबै भत्ताफुङ्ग गरिदियौँ। उनीहरूले गर्न त गरेका थिए, तर उनीहरूले परमेश्वरको बगानलाई लुटिरहेको थिए। फरिसी र सदुकीहरूले परमेश्वरको भेटी चोरिराखेका थिए। अनि उनीहरूले जो मसीहको बारेमा प्रचार गरेका थिए, त्यो मसीह आउँदाखेरि उहाँलाई चाहिँ क्रुसमा टाङ्न लगायो। हो, सेवकाई गर्दैमा उसले कुनै जस लिनुपर्ने कारण छैन। उसले कसरी गरिराखेको छ त्यसमा भन्नुहोस्। त्यसैले प्रभु यीशु ख्रीष्टले तिनीहरूमाथि यद्यपि परमेश्वरले हेर्नुहोस् उनीहरूलाई क्षमा दिनुभयो, तर तिनीहरूले परमेश्वरको क्षमालाई ग्रहण गरेन। उनीहरूले के भन्ने थाहा छ? उहाँहरूको रगतको दण्ड चाहिँ हामीहरूको पुस्ता पुस्तामाथि परोस्। त्यसले गर्दाखेरि इजरायलको इतिहासमा सबैभन्दा डरलाग्दो दुःख उनीहरूले भोगेका छन्। यदि तपाईँलाई रुपियाँ पैसाको खाँचो छ भने परमेश्वरले जुटाउनुहुन्छ। आमेन। तर परमेश्वरको नामलाई बेच्न आवश्यक छैन। अनि परमेश्वरले सान्त्वना दिउँ। र यहाँबाट हामीले सिक्नुपर्ने पाठहरू के भने परमेश्वरले नै हाम्रा खाँचोहरूमा जुटाउनुहुन्छ। आमेन। हामीले शैतानमा भर पर्नु पर्दैन। त्यसैले हामीले परमेश्वरमा अविश्वास गर्नु पनि हुँदैन। अनि दोस्रो, परमेश्वरको वास्ताको गलत माग गर्नु हुँदैन, गलत प्रयोग गर्नु हुँदैन।
ल परमेश्वर तपाईँले मलाई बचाउनुहुन्छ, तपाईँले मलाई सुरक्षा दिइहाल्नुहुन्छ भनेर तपाईँ सडकको बिचबाट ठम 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 परेर हिँड्नु भने के हुन्छ? परमेश्वरले मलाई बचाउनुहुन्छ। तपाईँले परमेश्वरको प्रतिज्ञाको दुरुपयोग गर्नु हुँदैन। शैतानले त्यही कुरा गर्न खोज्या त हो नि। त्यो किन परमेश्वरले बचाउनुहुन्छ भनेर त्यहाँबाट हम्फालेर हेर्नु पर्यो। हेर्छ कसरी परमेश्वर शैतानले चाहिँ परमेश्वरको वचनको दुरुपयोग गर्नतिर डोर्याउँछ। अनि तेस्रो, आफ्नो उद्देश्य पूरा गर्न शैतानको तरिका अपनाउनु हुँदैन है। संसारलाई हात पार्नलाई शैतानलाई ढोगेर कहिले पनि हात पारिँदैन। याकुब र यूहन्ना येशूको महिमामा दाहिने र देब्रेपट्टि बस्न चाहन्थे। यो कुरा मर्कुस 10:35 देखि 42 मा पाउँछ। प्रभु तपाईँको राज्यमा उसले आमालाई भन्न लाउँछ क्या, तपाईँको राज्यमा चाहिँ मेरो छोराहरूलाई दाएर बाहिर दिनुहोस् है, अब उहाँ राजा बन्नुहुन्छ अनि प्रधानमन्त्री बन्ने होला नि त भनेर आमालाई भन्न लाउँछ क्या। तर यसुले के भन्नुभयो? व्यक्तिगत स्वार्थ लिएर यसको खोजी गर्न आवश्यक छैन। परमेश्वर पिताले कसलाई तोक्नु भएको छ तिनीहरू रहन्छ। अनि त्यसपछि अरू चेलाहरू रिसाछ नि तिनीहरूसँग। कोही चेलाहरूमा पनि विभिन्न किसिमका समस्याहरू थिए क्या। त हामीले सिक्नुपर्ने पाठ चाहिँ के भने पहिलो यूहन्ना 2:15 देखि 17 मा संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकी, यो परीक्षामा यो तीनैवटा कुरा छ। शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकी पिताबाट आएको होइन तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। त्यसैले प्रिय हामीले निरन्तर परमेश्वरको इच्छा खोजी गर्नुपर्छ। त्यसैले परमेश्वरको वचन छ जागा रह र प्रार्थना गर। परमेश्वरको वचनलाई त्यसको ठिक सन्दर्भमा बुझ, किनकि यो पवित्र आत्माको तरबार हो। त्यसैले प्रियहरू परमेश्वरको वचनलाई ठिकसँग अध्ययन गर्नु एकदमै महत्त्वपूर्ण छ। आमेन। र परमेश्वरले हामी सबैलाई आशिष दिउन्। र अब हामी प्रभु भोजमा जानेछौँ। पहिलो कुरिन्थी 11:23 देखि 29 सम्म हामी हेरौँ। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिए, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ वा नाउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ मरिसकेका छन्। परमेश्वरको वचनमा पौलले कोरिन्थको मण्डलीलाई यो पत्र लेख्दाखेरि कोरिन्थको मण्डलीले 2000 वर्ष अगाडि परमेश्वरको वचनलाई व्यवस्था गरेर प्रभु भोजलाई हेलचकाइ गरेर खाएको कारणले उनीहरू दुर्बल रोगी र कतिजना चाहिँ मृत्युदण्ड पनि पाए। त्यसैले प्रियहरू प्रभु भोजलाई हामी एकदमै इज्जत गर्न सिक्नुपर्छ। आमेन। अनि 29 पदमा उनले लेख्छन् किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। त्यसै कारण मण्डलीमा जसले पानीको बोतल लिएको छैन उनीहरूले प्रभु भोजमा सहभागी नहुनुहोस्। त्यसले पहिलो कुरा परमेश्वरको वचनको आज्ञाकारी हुनु पर्यो, पानीको बोतल लिनु पर्यो, अनि मात्रै तपाईँ प्रभु भोजमा सहभागी हुन सक्नुहुन्छ। किनभने यो रोटी र कचौराले हामीहरूको जीवनमा आशिष ल्याउनु पर्ने सट्टामा अनाज्ञाकारिताले दण्ड पनि ल्याउँछ। त्यसैले यो करार हो। यो करारमा हामी एकदमै ठिक ढङ्गले पछ्याउनु पर्दछ। अनि पौलले लेख्छन् किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिए, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो। प्रभु येशू ख्रीष्ट क्रुसमा जानुभन्दा अघिल्लो रात उहाँले यो रोटी लिनुहुन्छ र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो यो तिमीहरूको निम्ति मेरो शरीर हो। प्रभु येशू ख्रीष्टले हेर्नुहोस् यो रोटीलाई लिएर योभन्दा अगाडि उहाँले पहिला शिक्षा दिनुभएको थियो
जसले मानिसको पुत्रको शरीर खाँदैन र मानिसको पुत्रको रगत पिउँदैन त्यो आफैमा जीवन हुँदैन। अनि उहाँले कसरी आफ्नो शरीर खुवाउनु भयो त? उहाँले निष्ठाचारको रोटीलाई, त्यो भोजको रोटीलाई लिनुभयो र उहाँले भन्नुभयो यो रोटी तिमीहरूको निम्ति मेरो शरीर हो। अनि जुन कुरा उहाँले सबै मानव जातिको पापको लागि क्रुसमा काँटी ठोकिनको लागि, तोड्नको लागि दिँदै हुनुहुन्थ्यो है। अनि त्यसै गरी खाइसकेपछि उहाँले कचौरा लिएर भन्नुहुन्छ यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। कि प्रभु येशू ख्रीष्टको नयाँ करार, पुरानो करार अनुसार हरेक मानिसले पाप गरेपछि उसले बलिदान चढाउनु पर्थ्यो। तर नयाँ करारको रगतले के गर्छ भने मानिसको पापको क्षमाको लागि जो मानिसको रगत चाहिन्थ्यो त्यो प्रभु येशूले मात्र जुटाउनु भयो। अनि यो चाहिँ एकैचोटि सधैँको निम्ति। त्यसैले आज हामीले पाप गरेका छौँ भने पहिलो कुरा येशूको क्रुसको वेदीमा जानु पर्यो। हामीले भन्नु पर्यो प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले मेरो पापको निम्ति क्रुसमा रगत बगाउनु भयो र मेरो पापको लागि फेरि एकचोटि तपाईँको रगतले धुनुहोस्, फेरि एकचोटि मलाई शुद्ध र पवित्र बनाउनुहोस् भनेर तपाईँले पश्चातापको प्रार्थना गर्नुहोस्। अनि मात्र हामी प्रभु भोजमा सहभागी हुन सक्छौँ। अनि प्रभु येशू ख्रीष्टले यहाँबाट नयाँ करार स्थापना गर्नुहुन्छ। अनि यो एकैचोटि सधैँको निम्ति गरिएको छ। अनि जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर कि प्रभु येशू ख्रीष्टले हामीहरूको पापको निम्ति क्रुसमा रगत बगाउनु भयो, आफ्नो शरीरलाई तोड्नु भयो। आमेन। त्यसैले प्रियहरू हामीले जुन मुक्ति पाएका छौँ यो सजिलो सस्तो मुक्ति हो। यो कुनै रुपियाँ पैसाले किन्न सकिँदैन। त्यसलाई हामी परमेश्वरको वचनप्रति, मुक्तिप्रति एकदमै जिम्मेवार व्यक्ति बन्न आवश्यक छ। हामी यसलाई हेलचक्राइ गर्नु हुँदैन। किनभने जहिले जहिले तिमीहरू रोटी खान्छौ र यस कचौराबाट पिउँछौ वा नाउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ कि येशू ख्रीष्ट सबै पापी मानिसको निम्ति मरिसक्नु भएको छ। अब मानिसलाई अर्को बलिदानको आवश्यकता छैन, अब मानिसलाई अर्को धर्मको आवश्यकता छैन, किनकि येशू ख्रीष्ट हामीलाई जीवन दिन आउनुभयो र अब उहाँ फेरि आउँदै हुनुहुन्छ उहाँलाई विश्वास गर्नेहरूको लागि मात्र। आमेन। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। र आउनुहोस् प्रियहरू हामी आँखा चिम्लाउँ केही समय र हामीले आफैले आफूलाई जाँचौँ र हामीले प्रस्ताव गर्नुपर्ने कुरा छ भने हामी प्रस्ताव गरौँ, प्रभुसँग बिन्ती गरौँ, किनकि प्रभु अनुग्रही र दयालु हुनुहुँदछ। हालेलुया। स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर तपाईँलाई धेरै धन्यवाद दिन्छु। प्रभु तपाईँ कति महान र कति भलो, कति प्रेमिलो हुनुहुन्छ प्रभु। प्रभु आज तपाईँले बगाउनु भएको यो बलिदान, तपाईँले गर्नुभएको यो शरीरको प्रभु तपाईँले हामीलाई जीवन दिनको लागि, अनन्त अनन्त जीवन दिनको लागि तपाईँले प्रभु तपाईँले आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको मानवलाई बचाउनका लागि तपाईँले आज बलिदान, तपाईँले आफ्नो शरीर तोड्नु प्रभु हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। प्रभु येशू तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। प्रभु येशू तपाईँलाई धेरै धन्यवाद छ। पवित्र आत्मा हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज यो कुरा तपाईँले हामीलाई प्रकट गर्नुभयो प्रभु। पवित्र आत्मा हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। प्रभु तपाईँ लाखौँ करोडौँ मानवको लागि तपाईँ बलिदान प्रभु तपाईँले आफ्नो शरीर तोड्नु। आज यो कुरा हामीलाई तपाईँले बुझाउनु भयो पवित्र आत्मा। आज यो देश विश्वभरका मानिसले यो कुरा बुझ्न सक्नु हामी तपाईँसँग यही बिन्ती गर्छौँ प्रभु। यी सबै बिन्ती प्रार्थना तपाईँमा राख्दै माग्छौँ आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा। आमेन। परमेश्वर पितामा तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर सुनेको निम्ति प्रार्थना गर्छु प्रभु। साँच्चै तपाईँले प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाइकन प्रभु साँच्चै क्रुसमा बलिदान हुनको निम्ति तपाईँले दिनुभयो। अनि प्रभु येशू हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। तपाईँले आफूलाई बलिदान गरेर परमेश्वर यो रगत बगाइकन परमेश्वर साँच्चै जुन कचौरा हामीलाई तपाईँले दिनुभयो अनि प्रभु साँच्चै तपाईँ नआउँदै सम्झनाको निम्ति जुन तपाईँले दिनुभएको छ परमेश्वर साँच्चै तपाईँलाई धन्यवाद छ। परमेश्वर तपाईँको प्रेम हामीमा देखाउनु भयो अनि साँच्चै आफ्नो रगत बगाएर हामीलाई शुद्ध र पवित्र पार्नुभयो। प्रभु तपाईँलाई धन्यवाद चाहिँ कचौराको निम्ति येशूको नाममा।
परमेश्वर पिता, हामी तपाईलाई धेरै धन्यवाद दिन्छौँ कि तपाईले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई दिनुभयो। प्रभु येशू, हामी तपाईलाई धन्यवाद दिन्छौँ। हामीले भोग्नु पर्ने परीक्षा सबै तपाईले भोगिदिनु भयो र तपाईले हाम्रो निम्ति विजय हासिल गरिदिनु भयो र तपाईँ हाम्रो पापको निम्ति क्रुसमा जानुभयो, रगत बगाउनु भयो र हाम्रो विरुद्धमा लेखिएका सबै तमस्सुकहरूलाई प्रभु तपाईले क्रुसमा काटी ठोकिदिनु भयो र हामीलाई स्वतन्त्र बनाउनु, हामीलाई निको पार्नु भयो, हामीलाई चङ्गाई र स्वास्थ्य दिनुभयो, हामीलाई आर्थिक रूपमा चङ्गाई दिनुभयो, मानसिक शारीरिक रूपमा बौद्धिक रूपमा तपाईले आशिष दिनुभयो। प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ पवित्र आत्मा, तपाईले हामीलाई यो सत्यता प्रकट गरिदिनु भएको छ। प्रभु हामीलाई निरन्तर प्रभु येशूलाई प्रचार गर्नलाई तपाईले हामीलाई सिकाउनुहोस्। प्रभु हामी बिन्ती गर्दछौँ प्रभु, साँच्चै नै तपाईको पवित्र आत्माको अभिषेक हामी प्रत्येकमाथि राखिदिनुहोस्। प्रभु हामी प्रार्थना गर्छौँ, आज जो जति आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाउँमा चङ्गाइको घोषणा गर्दछौँ। कोही घटी कमीमा छन् भने उनीहरूको आवश्यकतालाई पुर्याउने आज्ञा दिँदछौँ। प्रभु हामी प्रार्थना छ हाम्रा देशका हाम्रा मण्डलीका सदस्यहरू जो देश बाहिर छन्, विदेशमा छन्, प्रभु राज्य भाली बाहिर छन्, प्रभु उनीहरूको जीवनमा तपाईँ रहनुहोस्, उनीहरूलाई स्वास्थ्य दिनुहोस्, चङ्गाई दिनुहोस्। प्रभु उनीहरूको एकल्पनामा तपाईँले सङ्गति दिनुहोस्। पिता तपाईँको कृपा खनाउनुहोस्। प्रभुजी हामी बिन्ती गर्दछौँ। प्रभु हामी प्रार्थना गर्छौँ यो हप्ताभरिका हाम्रो सेवाकाईमा, यात्रामा, पढाइमा, सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। परमेश्वर पिता हामी प्रार्थना गर्छौँ तपाईँले साँच्चै नै पुनरुत्थान एक्लेसिया मण्डली परिवारलाई आशिष दिनुहोस् र हरेकलाई रक्षा गर्नुहोस्। प्रभुजी परमेश्वर तपाईँले आफ्नो मुख उनीहरूमाथि चम्काउनुहोस् र हरेकलाई अनुग्रह गर्नुहोस्। पिता प्रभु हामी प्रार्थना गर्छौँ तपाईँले आफ्नो चेहरा पुनरुत्थान एक्लेसिया मण्डलीमाथि प्रकाश गरिदिनुहोस् र हरेकलाई शान्ति दिनुहोस्। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ र परमेश्वर पिताको प्रेम, परमेश्वर ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहँ। येशूको नाम जय मसीह।